नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ओलीले एकतर्फी रूपमा बैठक स्थगित गर्नु उचित नभएको नेकपाका बहुमत स्थायी कमिटी सदस्यहरूको निष्कर्ष। ओलीसँग छलफल गरी पुनः बैठक सुरु गर्ने जिम्मेवारी प्रचण्डलाई। काठमाडौँ उपत्यकामा 53 जना सहित नेपालमा थप 311 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 19,063 पुग्यो। 13,875 जना उपचारपछि निको। कानून विपरीत नेटवर्किङ धन्दा भइरहेको वाणिज्य विभागद्वारा स्वीकार। केही कम्पनीको गतिविधि शंकास्पद लागेपछि विभागद्वारा स्पष्टीकरण माग। आवश्यक परे कारबाही थाल्ने चेतावनी। मलेसियाका पूर्व प्रधानमन्त्री रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर। सरकारी कोषबाट $1 करोड आफ्नो खातामा सारेको अभियोग। 15 देखि 20 वर्ष कारागार हुन सक्ने। र क्यारिबियन प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेल अगस्त 18 मा, फाइनल खेल 10 सेप्टेम्बरमा ब्रायन लारा क्रिकेट एकाडेमीमा हुने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षेतरका स्थायी कमिटी सदस्यहरूको बैठकले केपी ओलीले बैठक स्थगित गर्नु उचित नभएको निष्कर्ष निकालेको छ। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको स्थायी कमिटी बैठक केपी ओलीले एकलौटी ढंगले स्थगित गरिदिएका थिए। त्यसबाट असन्तुष्ट नेताहरूको बैठक बालुवाटारमै बसेको थियो। आजको स्थायी कमिटीको बैठकको मिति र समय यसअघिको स्थायी कमिटीको बैठकले नै निर्णय गरेको थियो। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने आजको बैठक केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रकाशित गर्नु उचित थिएन। विषम परिस्थितिमा पार्टीको एकता, विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष केपी शर्मा ओली सँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गरेको छ। जहाँसम्म आजको बैठकलाई विधि विपरीत अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्ने सूचना गर्नुभएकोमा त्यसलाई यो बैठकले उचित ठहर गर्ने निर्णय गर्नुभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता कमरेड झलनाथ खनाल अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्न जानुभएको थियो र उहाँलाई आजको यो बैठकमा उपस्थित हुन र बैठकलाई अगाडि बढाउन अनुरोध गर्नुभयो र उहाँले त्यसलाई स्वीकार गर्नु भएन। मंगलबारको बैठकमा 29 जना सदस्य उपस्थित भएको उनले जानकारी दिए। बैठकमा 2 जना आमन्त्रित सदस्य पनि उपस्थित थिए। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले चितवनको माडी नगरपालिका स्थित कुसुम खोला क्षेत्रमा भएको घटनाका सम्बन्धमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका समाचार र प्रतिक्रियाप्रति आश्चर्य लागेको बताएका छन्। उनले यही साउन 2 गते भएको घटनाका सम्बन्धमा आइतबार संसदको कानून, न्याय तथा मानवाधिकार समितिमा भएको छलफलका क्रममा उठेका विषय तथा सन्दर्भको अंशलाई लिएर कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका समाचार र प्रतिक्रिया हेर्दा आश्चर्य लागेको बताएका हुन्। छलफलको क्रममा घर र गोठको सन्दर्भमा मैले भनेको कुरा यो थियो कि चेपाङ बस्तीमा काजीमान प्रजाको परिवार बस्ने घरभन्दा अलग्गै रहेको नजिकैको गोठमा आगजनी भएको र मकै हेर्नका लागि बनाएका अन्य केही व्यक्तिको मचानहरू समेत भत्काएको भन्ने प्रारम्भिक रिपोर्ट मन्त्रालयमा प्राप्त भएको छ। उनले फेसबुकमा भनेका छन्, घटना एवं विषयको गम्भीरता र संवेदनशीलतालाई ख्याल गरेर मन्त्रालयको तर्फबाट तत्काल छानबिन समिति बनाई फिल्डमा खटाइएको र उहाँहरूको रिपोर्ट आइसकेपछि मन्त्रालयको समग्र धारणा समितिमा राख्ने कुरा गरेको थिए। अबको 2-3 दिनभित्र समितिले प्रतिवेदन पेश गर्ने उनको भनाइ छ। उक्त प्रतिवेदन सहित विभिन्न क्षेत्रबाट भइरहेको अध्ययनको निष्कर्षलाई समेत ध्यान दिँदै मन्त्रालयले आधिकारिक धारणा प्रस्तुत गर्ने उनले बताएका छन्। आइतबार बसेको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकले चितवनको माडी स्थित कुसुम खोलामा जनताको घर भत्काउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र समितिलाई जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका नेता सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। उनी 50 भन्दा बढी नेता कार्यकर्ता सहित मंगलबार कङ्ग्रेस प्रवेश गरेका हुन्। कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा उनलाई सभापति शेरबहादुर देउवाले पार्टी प्रवेश गराएका हुन्।
थापाले सहमहामन्त्री पाउने भएका छन् भने उनीसँगै प्रवेश गर्ने 5 जनाले केन्द्रीय सदस्य पाउनेछन्। राप्रपा परित्याग गरी कङ्ग्रेस प्रवेश गरेका थापाले आफू लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिन कङ्ग्रेसमा प्रवेश गरेको बताएका छन्। मेरो एउटा जिम्मेवारी थपिएको छ कि नेपालको लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिनको लागि हामी नेपाली कङ्ग्रेसमा प्रवेश गर्यौं। मङ्गलबार पार्टी प्रवेश कार्यक्रममा थापाले भने उनले विभिन्न राजनीतिक आन्दोलनको नेतृत्व गरेको र नेपाली जनतालाई रैती र प्रजाबाट मुक्त दिलाई नागरिक तुल्याएको कङ्ग्रेस प्रवेश गर्दा अपार हर्ष र खुसी लागेको बताए। भारत सत्यको पूर्वाञ्चलमा नै आएपछि अब पार्टी आज मैले विश्वास दिएको छु मैले त्यसैले चाहिँ म अब धेरै समय लिन चाहन्न। तपाईँलाई हार्दिक स्वागत छ। कुनै किसिमको हिलभाव राख्ने काम छैन। आफ्नै पार्टी आफै भनेर पुरा अधिकार छ। हाम्रो पार्टीमा साथी जस्तै अधिकार ठानेर भएको छ नि पार्टीको चाहिँ उसलाई तपाईँहरूको हातमा आएको छ। तपाईँहरूलाई अझ फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा र भोलिका दिनमा पनि तपाईँहरूलाई पुरा। नेता थापाले देशका प्रजातान्त्रिक शक्ति कमजोर हुँदै गएको र अधिनायकवादी शक्ति मौलाएकोले नेपाल प्रजातान्त्रिक विश्वबाट अलग्गिँदै गएको बताएका छन्। मङ्गलबार काठमाडौँ उपत्यकामा हालसम्मकै धेरै संक्रमित देखिएका छन्। मङ्गलबार उपत्यकामा थप 53 जना कोरोना संक्रमित पुष्टि भएका छन्। यो संख्यासँगै उपत्यकामा कुल कोरोना संक्रमितको संख्या 477 पुगेको छ। मङ्गलबार काठमाडौँमा 48 र ललितपुरमा 4 र भक्तपुरमा 1 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो। काठमाडौँमा कोरोना संक्रमित हुने व्यक्तिको संख्या 336, ललितपुरमा 90 र भक्तपुरमा 50 पुगेको छ। मङ्गलबार देशभर 5032 जनामा गरिएको PCR परीक्षणमा 111 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा मङ्गलबार थपिएका 311 जना सहित संक्रमितको संख्या 19063 पुगेको छ। यसैगरी 121 जना व्यक्ति संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म निको हुनेको संख्या 13875 पुगेको छ। हालसम्म 48 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको कृषि उद्यम केन्द्रले 1 जिल्ला 1 उत्पादन कार्यक्रम अन्तर्गत गरेको काम र खर्चको सक्कल विवरण मागेको छ। अख्तियारले साउन 1 गते कृषि विकास मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासंघ कृषि उद्यम केन्द्र टेकुलाई सम्बोधन गर्दै 1 जिल्ला 1 कृषि उत्पादन कार्यक्रममा भएको खर्चको विवरणको सक्कल प्रमाण पेश गर्न पत्र काटेको हो। अख्तियारले प्युठानको सर्गोदारी सिड कम्पनी प्राली, इलामको एग्रिटेक प्राली, रसुवाको रसुवागढी एग्रो फर्म धुन्चे, रौतहटको रौतहट माछा तथा दाना उद्योग प्रालीमा सञ्चालन भएका कार्यक्रम र खर्चको विवरण पेश गर्न भन्दै महासंघलाई पत्र काटेको हो। अख्तियारले उक्त ठाउँमा उद्योग सञ्चालन भए नभएको, उद्योग सञ्चालन भएपछि कस्तो अवस्थामा छ र सुरुवातीदेखि सञ्चालन हुँदासम्मको सबै खर्चको विवरण पेश गर्न भन्दै महासंघलाई पत्र काटेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्रीका नाममा केही संस्था र व्यक्तिहरूले नेटवर्किङ धन्दा चलाएको स्वीकार गरेको छ। विभागले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा महानिर्देशक नेत्र प्रसाद सुवेदीले केही कम्पनीको गतिविधि शङ्कास्पद लागेकाले विभागले स्पष्टीकरण सोधेको र सुध्रिन चेतावनी दिएको बताए। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी इजाजत दिने, निरीक्षण गर्ने र अनुगमन अधिकृत तोक्ने सम्मका काम एउटै शाखा र व्यक्तिबाट गराउनु विभागको कमजोरी रहेको भन्दै महानिर्देशक सुवेदीले त्यसलाई सच्याउने बताए। त्यस्तै विभागमा नेटवर्किङको ठगी धन्दा चलाएका व्यक्तिहरू अहिले वस्तुको प्रत्यक्ष बिक्रीका नाममा इजाजत लिन आएको विषयमा जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन लगायत निकायसँगको समन्वयमा आवश्यक अनुसन्धान गरिने पनि उनले बताएका छन्। इजाजत पाएका कम्पनीहरूले अहिले व्यवसाय सुरु नगरिसकेकाले उनीहरूले गलत गरेको भन्ने दाबी प्रमाण पनि नरहेको विभागले जनाएको छ। तर इजाजत पाउनु अघि नै केही कम्पनीले नेटवर्किङ शैलीको अवैध धन्दा सञ्चालन गरिरहेको विषयलाई भने विभागले घुमाउरो शैलीमा स्वीकार गरेको छ। नेटवर्किङ व्यवसाय गरेको शङ्का लागेको भन्दै विभागले नेचर हर्ब्स नामक कम्पनीलाई स्पष्टीकरण सोधेको छ भने अरू कम्पनीलाई सोध्ने तयारीमा रहेको विभागले जनाएको छ। सुनको मूल्य निरन्तर रूपमा उकालो लागिरहेको छ। मङ्गलबार पनि सुनको मूल्य प्रति तोला 700 रुपैयाँले बढेको छ। सोमबार प्रति तोला 97,500 रुपैयाँमा कारोबार भएको सुन मङ्गलबार 98,200 रुपैयाँ पुगेको हो। यसअघि सोमबार प्रति तोला 1200 रुपैयाँले बढेको सुनको मूल्य आइतबार 500 रुपैयाँले बढेको थियो। साताको पहिलो दिन आइतबार सुन 96,300 रुपैयाँ कारोबार भएको थियो भने शुक्रबारको प्रति तोला 95,500 रुपैयाँ कारोबार भएको थियो। यसैगरी सोमबार आइतबारको तुलनामा प्रति तोला
1200ले बढेर सुनको मूल्य 97,500 रुपैयाँ पुगेको थियो। यसै गरी चाँदी पनि प्रति तोला 35 रुपैयाँले बढेर 1,245 रुपैयाँ पुगेको छ। सोमबार चाँदी प्रति तोला 1,210 रुपैयाँ थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। उनलाई सरकारी कोषबाट $1 करोड आफ्नो निजी खातामा सारेको अभियोग लगाइएको थियो। नजीबले भने आफू निर्दोष रहेको दावी गर्दै आफ्ना आर्थिक सल्लाहकारले फसाएको बताएका छन्। उनका तत्कालीन आर्थिक सल्लाहकार जु लोलाई पनि मलेसिया तथा अमेरिकामा भ्रष्टाचार मुद्दा लगाइएको छ। नाजिबलाई प्रत्येक अभियोगका लागि 15 देखि 20 वर्ष कारागार हुन सक्छ। यसअघि नाजिबले आफ्नो विपक्षमा फैसला आए पुनरावेदन गर्ने बताएका थिए। नाजिबले आफू प्रधानमन्त्री हुँदा सन् 2009 मा मलेसियाको आर्थिक विकासका लागि भन्दै दिवान मलेसिया डेभलपमेन्ट बहार्ड फन्ड स्थापना गरेका थिए। उक्त कोषबाट लाखौं डलर निजी खातामा राखेको पाइएपछि अनुसन्धान थालिएको थियो। उक्त रकम रियल इस्टेट, निजी विमान, हलिउड फिल्म लगायतमा लगानी गरेको भेटिएको थियो। रजाक सन् 2008 देखि 2018 सम्म मलेसियाको प्रधानमन्त्री थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्याराबियन प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आयोजकले सार्वजनिक गरेको तालिका अनुसार CPL अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म आयोजना हुँदैछ। तालिका अनुसार पहिलो दिन 2 खेल हुनेछन्। उद्घाटन खेलमा ट्रिनबागो नाइट राइडर्स र गुयाना अमेजन वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै दोस्रो खेलमा बार्बाडोस ट्रिडेन्ट्सले सेन्ट किट्स एन्ड नेभिड प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा जमैका तलवारसँगै बार्बाडोस ट्रिडेन्ट्स, ट्रिनबागो नाइट राइडर्स, गुयाना अमेजन वारियर्स, सेन्ट लुसिया जौक्स र सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्स गरी 6 टिम छन्। CPLको फाइनल 10 सेप्टेम्बरमा ब्रायन लारा क्रिकेट एकाडेमीमा हुनेछ। CPL वेस्ट इन्डिजको मुख्य 2 मैदानमा मात्रै प्रतियोगिता हुनेछ। ब्रायन लारा क्रिकेट एकाडेमी र क्वीन्स पार्क ओभलमा गरी यो पटक 2 स्थानमा प्रतियोगिता हुनेछ। कोरोना भाइरसको कारण 2 स्थानमा मात्रै CPL आयोजना गर्न लागि आयोजकले जनाएको छ। नेपालका सन्दीप लामिछानेले तेस्रो पटक CPL खेल्दैछन्। उनी जमैका तलावाजमा झण्डै 1 करोड 8 लाख नेपाली रुपैयाँमा अनुबन्धित भएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ओलीले एकतर्फी रूपमा बैठक स्थगित गर्नु उचित नभएको नेकपाका बहुमत स्थायी कमिटी सदस्यहरूको निष्कर्ष। ओलीसँग छलफल गरी पुनः बैठक सुरु गर्ने जिम्मेवारी प्रचण्डलाई। काठमाडौँ उपत्यकामा 53 जना सहित नेपालमा थप 311 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 19,063 पुग्यो। 13,875 जना उपचारपछि निको। कानून विपरीत नेटवर्किङ धन्दा भइरहेको वाणिज्य विभागद्वारा स्वीकार। केही कम्पनीको गतिविधि शंकास्पद लागेपछि विभागद्वारा स्पष्टीकरण माग। आवश्यक परे कारबाही थाल्ने चेतावनी। मलेसियाका पूर्व प्रधानमन्त्री रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर। सरकारी कोषबाट $1 करोड आफ्नो खातामा सारेको अभियोग। 15 देखि 20 वर्ष कारागार हुन सक्ने। र क्याराबियन प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेल अगस्त 18 मा, फाइनल खेल 10 सेप्टेम्बरमा ब्रायन लारा क्रिकेट एकाडेमीमा हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।